नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यो कार्यक्रम सिक्किम क्रोनिकल अनि डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटी सिक्किमको संयुक्त तत्वावधानमा हामी तपाईहरुलाई प्रस्तुत गरिरहेका छौं। आज हामी यस एडिसनमा विशेषतः मेन्टल हेल्थ एक्ट लाई लिएर कुराकानी गर्न लागिरहेका छौं अनि यसबारे जानकारी दिनका निम्ति हामीसँग हुनुहुन्छ एडभोकेट जोला मेगी। तपाईलाई स्वागत गर्न चाहन्छु। मेन्टल हेल्थ एक्ट 2017 मा एमेन्डमेन्ट भएको तर ओरिजिनली यो 1987 को एक्ट हो र एक्टले चाहिँ मेन्टल हेल्थलाई कसरी डिफाइन गर्छ? अब मेन्टल हेल्थ भन्दाखेरि चाहिँ अब हामीले इमोसनल है साइकोलोजिकल र सोशल वेलबिङ त्यो चाहिँ एकदम हामीले याद गर्नु पर्यो है। अन्त इट इफेक्ट्स हुन्छ नि अब हामीले कसरी सोच्छ कसरी कुरा रियाक्ट गर्छ है त्योहरू चाहिँ सबै मेन्टल हेल्थहरू है। अन्त अब यसको फ्याक्टर्सहरू चाहिँ के छ भने चाहिँ अब के कारणले यो अब मेन्टल इलनेसहरू हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब बायोलोजिकल फ्याक्टर्स भन्छ। बायोलोजिकल फ्याक्टर्स भन्नुको मतलब चाहिँ के भन्छ अब बाई बर्थ है जन्मिँदाखेरि नै कतिजनाको चाहिँ अब इलनेसहरू है मेन्टल इलनेसहरूले भएको हुन्छ। सो द्याट इज त्यो एउटा कारण हो है मेन्टल हेल्थको उयो के अरे इलनेसको बारेमा। सो अर्को चाहिँ लाइफ एक्सपिरियन्स भन्छ हामीले है। मतलब चाहिँ लाइफ एक्सपिरियन्स भन्नुको कारणले के हो भने चाहिँ अब घटना घटेको हुन्छ हामीलाई है हाम्रो माथि जसले गर्दाखेरि चाहिँ हामी डिप्रेसनमा एङ्जाइटी है हामी एकदम डराइरहेको या स्ट्रेसमा बसिरहेको हुन्छ हो। अब त्यस्तो लाइफमा घटनाहरू कस्तो हुन्छ भने अब म एउटा वकिल हो है म बेसिकली म मेरो केसेसहरूको बारेमै म कुरा गरौँ भनेपछि चाहिँ अब कोर्टमा केसेसहरू अब रेपको हुन्छ है त्यहाँदेखि मनी सुट रिलेटेड केसेसहरू हुन्छ ल्यान्ड डिस्प्युट्सहरू हुन्छ अन्त कतिजनाको एक्सिडेन्ट्सहरू भएको हुन्छ। सो यस्तो भिक्टिम्सहरू हुन्छ नि जो चाहिँ रेप भिक्टिम्सहरू हुन्छ अन्त एक्सिडेन्ट्सहरूमा है एक्सिडेन्ट मोटर भेहिकल एक्सिडेन्ट्सहरूमा परिआएको भिक्टिम्सहरू हुन्छ। त्यहाँदेखि अर्को भयो अब केसेसहरू कस्तो हुन्छ भने जब चाहिँ अब हामीले पैसा राखेको हुन्छ र कसैले उधारको लागि लगिदिएको हुन्छ र त्यो पैसा नरिटर्न गर्दाखेरि मान्छे अब कस्तो डिप्रेसनमा हुन्छ किनभने अहिलेको अब पैसा भन्ने कुरा सबैलाई इम्पोर्टेन्ट नै हुन्छ है। कसैले एकदम जोगाएर कसै मेहनत गरेर राखेको हुन्छ कसैले त्यहाँदेखि अर्को मान्छे आएर उधार लाँदाखेरि नफर्काउँदाखेरि त्यो मान्छेहरू डिप्रेसनमा गएको त्यस्तोहरू हुन्छ। सो दिस आर द केसेस हो। यो चाहिँ लाइफ एक्सपिरियन्स हुन्छ उनीहरूलाई स्ट्रेस हुन्छ ट्रमा हुन्छ है उनीहरूले त्योबाट निस्किनु सक्दैन आफूलाई हार्म गरेर त्यहाँदेखि मेन्टली इल पनि भएको हुन्छ। सो यो चाहिँ एउटा लाइफ एक्सपिरियन्सकोले फ्याक्टर हो। त्यो बाहेक अर्को चाहिँ के छ भने फ्यामिली हिस्ट्री हुन्छ जसमा चाहिँ अब आमा बाउलाई अलिकति सिजोफ्रेनिया या अब अरू इलनेस मेन्टल इलनेसहरू भएकोले गर्दाखेरि नानीहरूलाई पनि भएको हुन्छ। सो दिस कन्टिन्युज है यो नानीहरूपट्टि पनि जान्छ। सो यो फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ हाम्रो मेन्टल इलनेसहरू हुन्छ। एक्ज्याक्टली र यो 1987 को जुन एक्ट छ बादमा आएर यसलाई 2017 मा चाहिँ यसलाई एमेन्डमेन्ट गर्यो नि है। डिफरेन्स यसको भिन्नता के छ 87 र 17? अब पहिला चाहिँ अब कसैलाई मेन्टल इलनेसहरू थियो हुँदाखेरि त के हुन्छ स्टिग्मा भन्छ नि अब है दूर छिछि गर्ने है घरमा कसै एकजना परिवारमा कोही अलिकति मेन्टली च्यालेन्ज छ या केही प्रब्लम छ भने उसलाई बन्द कमरामा थुनिदिने है। कतिजनालाई अब बाउ आमा काम गर्नु जाँदाखेरि घरमा नानी अलिकति मेन्टली च्यालेन्ज नानीहरूलाई चाहिँ के गर्थ्यो भने त्यो बाँधेर राख्ने है खानापिना नदिने राम्रोसँगले यसरी गरेर चाहिँ त्यो स्टिग्मा एउटा क्या उनीहरूलाई त्यो हटाउनुको लागि चाहिँ अब कानुनले पनि अब उनीहरूको किन भन्दाखेरि उनीहरूको पनि त बिचारा दे आर अल्सो ह्युमन बिङ नि इट्स जस्ट द्याट अलिकति उनीहरूको बिमारी छ है जुन बिमारी चाहिँ अर्ली स्टेजमा क्योर गर्नु राम्रो मेडिकेसन्सहरू दिएर है दबाई पानी गर्यो भने उहाँहरू क्योर पनि हुनसक्छ। त्यसै कारण चाहिँ अब उनीहरूलाई सेफगार्ड उनीहरूको राइट्सहरू सेफगार्ड गर्नुको लागि चाहिँ सो कानुनले पनि अब उनीहरूको सेपरेट एउटा एक्ट बनायो त्यसलाई चाहिँ भन्छ अब मेन्टल हेल्थ एक्ट 1987 को त्यो टाइममा है 87 को कुरा गरेकै मैले त्यो टाइममा अब है गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ ट्रिटमेन्ट्सहरू राम्रो दिने है कानुनले भन्छ उनीहरू दे आर एन्टाइटल फर गुड ट्रिटमेन्ट्सहरू है। त्यसै कारण गभर्मेन्ट हस्पिटल्सहरूमा नर्सिङ्सहरूमा
हस्पिटलहरूमा उनीहरूलाई चाहिँ एडमिसन पाउने है अन्त कतिवटा केसेसमा के हुन्छ भने उनीहरू कोही बेला केसेसहरूमा परिएको हुन्छ उहाँहरूलाई फ्री लिगल एड सर्भिसहरू दिने जसमा चाहिँ अब एडभोकेटहरू फ्री पाउने उनीहरूले है अन्त त्यहाँदेखि उनीहरूको पैसाहरू छैन भने पनि गभर्मेन्टले ट्रिटमेन्ट गर्ने सो यो सब एक्टले चाहिँ अब उनीहरूको राइट्स बेसिकली चाहिँ यो एक्टै के उनीहरूको राइट्स सिक्योर गर्नुको लागि चाहिँ निकालेको थियो हो हजुर त्यहाँदेखि त्यो बाहेक चाहिँ नाउ सिन्स अब आई विल टक अबाउट 2017 हो सो ग्रेजुअली अब हुँदै गयो अब यो राइट्सहरू अब के भन्छ 2017मा चाहिँ फेरि वाट वाज द निडेड वाज अब यो किन एमेन्ड गर्नु पर्यो यसलाई चाहिँ किन अब अलिकति यो एक्टलाई चाहिँ अलिक थप्नु किन पर्यो भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ अब एउटा आइपिसीमा चाहिँ एउटा धारा छ जसमा चाहिँ जसले पनि सुसाइड एटेम्प्ट गर्छ त्यो चाहिँ क्राइम हो त्यसै कारण चाहिँ 2017 को अगाडि जतिवटा अब यसो मान्छेहरूले सुसाइड किन गर्छ डिप्रेसनमै है यो पनि एउटा मेन्टल इलनेस नै हो नि है उनीहरूलाई अब अन्टिल एन्ड समबडी अबेट्स भन्छ नि अब कसैले उसलाई सुसाइड गर्नु त्योसम्म पुर्याउँछ नि सिचुएसनसम्म त्यो मान्छेलाई चाहिँ क्रिमिनल नै हो तर अब जसले सुसाइड अब ऊ डिप्रेसनमा गएर उसको त्यो मेन्टल प्रब्लम भएर चाहिँ ऊ सुसाइड गरी पठाउँछ एटेम्प्ट गर्छ है त्यस्तोलाई चाहिँ अब आफूलाई हार्म गर्नु पनि क्राइम हो भनेर चाहिँ कोर्ट पहिला चाहिँ केस हुन्थ्यो उसको एगेन्स्टमा तर आफ्टर 2017 चाहिँ के भयो भने अब राम्रोसँगले हेर्दाखेरि ऊ पनि एउटा ट्रमामा उसको पनि के कन्डिसन रिजनले त गर्छ सुसाइड पनि त्यसै कसैले इच्छाले त गर्दैन सो यसलाई चाहिँ डिक्रिमिनलाइज गरिदियो यसलाई अब यो सुसाइड एटेम्प्ट टु सुसाइड चाहिँ क्राइम होइन भनेर चाहिँ यो 2017 को एक्टले भनिदियो एक्ज्याक्टली है अन्त त्यो बाहेक चाहिँ अरू के छ भने चाहिँ कन्सेन्ट है अब हामीले अब हेरिरहेको छ केसेसहरू कोर्टमा अहिले पनि कोर्टमा अलिकति अब दिमाग राम्रो नहुने है अलिकति मेन्टली इल हुनेहरूलाई चाहिँ उनीहरूको प्रपर्टीहरू खोसिदिएको है जहाँ पाइ त्यहीँ पेपर्सहरूमा साइन गरिदिएको उनीहरूको कन्सेन्ट युज नगरेको है यस्तो नि अब त्यो दिमाग अब मेन्टल इलनेस अब हेरी स्ट्यान्ड कोहीहरूले साँच्ची नै बुझ्दैन अब के हुँदैछ ट्याक्कै बुझ्दैन तर कतिजनाले त बुझ्छ नि त सो अब यो नयाँ एक्टले चाहिँ के भन्छ भने उसको ट्रिटमेन्ट गर्नुपर्छ है इफ हि इज फाइन हि अर सी इज फाइन है ट्रिटमेन्ट भएर मेडिकेसन गरेर ऊ फाइन भन्छ उसको कन्सेन्ट युज गर्दा हुन्छ सो दिस आर द अमेन्डमेन्ट्स द्याट ह्यापन्ड क्या इन 2017 पहिलादेखि चाहिँ पहिलाको एक्टले त अब सिक्योर गरिदिएको छ राइट्स त्यसमा एडिसन चाहिँ 2017 को चाहिँ यो थियो र अब यो एक्टको इम्प्लिमेन्टेसनको जब कुराकानी गर्दछौँ कतिको इफेक्टिभ इम्प्लिमेन्टेसन छ इफेक्टिभ नै छ किनभने कोर्टमा अब तपाईँहरूले हेरिहाल्नुभयो अब कतिवटा क्राइम्सहरू भएको हुन्छ है जस्तो मेन्टल इल पिपलहरूले क्राइमहरू गर्छ लाइक मर्डरहरू गरेको हुन्छ है कसैलाई हर्ट गरेको हुन्छ त्यो इन्टेन्सनली गरेको हुँदैन उनीहरूको सो इन कोर्ट अल्सो इफ यु क्यान प्रुभ एज अ लयर है हामीले आफ्नो क्लाइन्टको मेन्टल स्टेटस ठिक छैन र हामीले अब उसलाई साइकेट्रिककोबाट उयो के अरे उसको उयो गरेर उसलाई उयो जाँच गरेर है उसको एउटा सर्टिफिकेट ल्याउनु सक्यो हामीले साइकेट्रिकको वे इट्स रिटन द्याट हि इज नट मेन्टली फिट भनेपछि चाहिँ उहाँलाई केसेसहरू पनि लाग्दैन उहाँको एगेन्स्टमा बिकज उसको त्यो जुन चाहिँ उसले गरेको छ ऊ त्यति बेला उसको सेन्समै नभएको कारणले गर्दाखेरि बिकज इन क्रिमिनल केसेसहरू के हुन्छ भने चाहिँ हाम्रो चाहिँ एउटा इन्टेन्सन चाहिँ हुनुपर्छ भन्छ नि तर वेन हि अब मेन्टली इल छ अनसाउन्ड छ भने उसको इन्टेन्सनको त कुरै आउँदैन नि सो द कोर्ट अल्सो डज नट क्या अब डज नट अब उहाँलाई चाहिँ अब कि एउटा क्रिमिनलको नजिरलाई चाहिँ हेर्दैन एन्ड देयर आफ्टर अन्त अब जस्तो एज पर द एक्टले इज गर्छ अब उहाँको ट्रिटमेन्टहरू हुनुपर्छ सो द कोर्टले पनि अब लेखिदिन्छ उसको चाहिँ प्रपर ट्रिटमेन्टहरू कुनै साइकेट्रिक वार्ड गभर्मेन्ट अरेन्ज है रन भएको हस्पिटल्सहरूमा चाहिँ उसको ट्रिटमेन्टहरू फ्री अफ कस्ट गराइदिनुहोस् भने लेखिदिन्छ सो यो त अब यदि मेन्टल इल भएको मानिसले क्राइम गर्यो भने है यदि मेन्टल इलनेस भएको मानिस माथि क्राइम भयो भने
एक्टले कतिको स्ट्रिन्जेन्ट पनिसमेन्ट दिन्छ ल त्यो चाहिँ एकदम किनभने फर इक्जाम्पल इफ यु सी रेप भिक्टिम्स इफ आई टक अबाउट म्याक्सिमम भन्दा 30 to 40% अफ द रेप भिक्टिम्सहरू चाहिँ अलिकति अब यस्तै हुन्छ, अलिकति मेन्टली इल भएकै हुन्छ, लाटालाटी हुने हुन्छ है, उहाँहरूले बुझेको हुँदैन, अन्त उहाँहरूमाथि चाहिँ अब एडभान्टेज लिन्छ है, अरू मान्छेहरूले चाहिँ यो अब्युजर्सहरूले चाहिँ एडभान्टेज लिन्छ बिकज अब उनीहरूलाई त के यादै त हुँदैन हो। त्यसले गर्दाखेरि चाहिँ कोर्टले एकदम स्ट्रिन्जेन्ट इफ कोर्टले चाल पायो कि अब भिक्टिम चाहिँ यस्तो यस्तो छ भने त्यो बेल त कुरै हुँदैन, डिनाई एकदम कम्प्लिटली डिनाई हुन्छ है। त्यहाँदेखि चाहिँ अब कोर्टले केसेस पनि एकदम उसलाई चाहिँ वी एन्स्योर द्याट उसलाई चाहिँ पनिस चाहिँ होस् क्या। अन्त प्लस अब त्यो अब भिक्टिम्सहरू जो यस्तो मेन्टली इल छ उसलाई पनि अलिकति कम्पेन्सेट गरेर काउन्सिलर्सहरूले उसलाई उसँग कुरा गरेर उसलाई काउन्सिलिङ दिएर क्या। अब किन शिविर अब कस्तो हुन्छ भनेपछि नि अब यस्तो भिक्टिम्सहरू चाहिँ अब उनीहरू एक त आफै बुझेकै हुँदैन के पनि अल अफ अ सडन दिस थिङ्स ह्यापन्स टु देम है। उनीहरूलाई भएको दाखेरि चाहिँ झन् उनीहरूले अब एक त ट्रस्टै हुँदैन उनीहरूलाई त्यहाँ मान्छेमाथि। सो उनीहरूलाई रिफर्म गर्नुपर्छ, रिहेबिटेट गर्नुपर्छ उनीहरूलाई। अनि त्यसले गर्दाखेरि चाहिँ अब इट इज भेरी नेसेसरी प्लस कम्पेन्सेट गर्नुपर्छ, उनीहरूको ट्रिटमेन्टहरू गरिदिनुपर्छ। सो द कोर्ट एन्स्योर्स द्याट उनीहरूलाई कम्पेन्सेसन रिहेबिटेसन चाहिँ गरिदिनुहोस् भनेर। यो सादा छ सिक्किम एन्टी ड्रग एक्टलाई हामी यो मेन्टल हेल्थ एक्टसँग कसरी चाहिँ हामीले यसलाई मर्ज गर्न सक्छौँ, मतलब के सन्दर्भ छ यसको चाहिँ? अब यो चाहिँ अब हुनु त त्यस्तो केही कोडिफाइड ल छैन, कहीँ पनि भनेको छैन कि मेन्टल हेल्थ एक्ट र यो के अब ड्रग अब्युजर्सहरूको चाहिँ अब उयो। तर अब हामीले भन्छ नि ड्रग जसले कन्ज्युम गर्छ उहाँहरू चाहिँ अब दे आर नट अ क्रिमिनल बट दे आर अलिकति अब दे आर सिक भन्छ नि, अब उनीहरू बिमारी छ अब केही कारणले गर्दा, किनभने यही डिप्रेसन एङ्जाइटी अब यही उयो स्ट्रेसहरूले गर्दाखेरि चाहिँ दे टेन टु अब ड्रग्सपट्टि ढल्किन्छ है। उनीहरूले कन्ज्युम गर्छ इजी उयो गर्नुको लागि, रिलिफ गर्नुको। सो इट इज नेसेसरी कि अब हामी एज अ पर्सन अब कतिजना फ्यामिलीहरू के हुन्छ मैले हेरेको अब डिनायल मोडमा बस्छ, एक्सेप्ट गर्नु मान्दैन आफ्नो नानीहरूले है ड्रग्स लिँदैछ। अब रादर देन सेइङ द्याट हि इज टेकिङ ड्रग्स हामीले पनि हेर्नुपर्छ कि वाइ इज हि टेकिङ है, उसको के प्रब्लम थियो है, त्यहाँपट्टि सुधार दिनुपर्छ। द्याट इज वाइ अब रिहेबिटेसन त छैछ तर त्यससँग पनि काउन्सिलिङहरू चाहिँ उहाँलाई एकदम जरुरी छ क्या। सो द्याट भोलिको दिनमा पनि उसलाई अलिकति केही हर्ट भयो भने ऊ फेरि ड्रग्सपट्टि नजाओस् भनेर चाहिँ। सो इट इज नेसेसरी द्याट अब काउन्सिलिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ एन्ड वी हेभ टु टेक केयर अफ दोज पिपल हुन्छ नि। राइट। यो मेन्टल हेल्थ एक्ट जुन छ 2017 बेसी डिस्कोर्समा नआएको हामीले अनुभव गरेको छ। इभन हामी पनि फर्स्ट टाइम यो आज सिक्किम क्रोनिकलमा डिस्कस गरिरहेका छौँ। अवेरनेस लेभलको जब कुराकानी गर्दछौँ कतिको आवश्यकता छ अझ यो बारे भन्नको निम्ति? अब यस्तो हुन्छ कि अब यो भर्खर कम्तीलाई याद छ यो एक्टको बारेमा है, बट आइ एम स्योर डक्टर्सहरू या हेल्थ वर्कर्सहरू हु आर इन्टु अल दिस अब है डिल गर्नु हुँदैछ उहाँहरूलाई याद छ। दे हेभ बिन अब उनीहरूलाई एउटा सब्जेक्टै हुनुपर्ने, खास गरी अब आई डोन्ट नोट नो वेदर इट इज देयर अर नट, तर हुनुपर्छ एउटा। बिकज यहाँ यो एज पर द एक्ट चाहिँ के भनेको छ नि हाउ टु ट्रिट पिपल, दोज पिपल, उनीहरूलाई कसरी ट्रिटमेन्ट गर्नु, कहाँ अब कसैले उनीहरूलाई ट्रिटमेन्टहरू डिनाई गर्दाखेरि के कन्सिक्वेन्सेसहरू छ। इट इज रिटन एभ्रिवेयर, इच एन्ड एभ्रिथिङ इज रिटन इन द एक्ट है। त्यसले गर्दाखेरि चाहिँ अब इट इज नेसेसरी नट ओन्ली द लयर्स टु नो अबाउट द एक्ट, तर अब हेल्थ वर्कर्सहरूलाई पनि याद हुनु पऱ्यो है, डक्टर्सहरूलाई पनि याद हुनु पऱ्यो कि यस्तो यस्तो चाहिँ किनभने मेन्टल इलनेस चाहिँ अलिकति स्टिग्मा छ हाम्रो सोसाइटीमा है। अलिकति अब के लाज भन्नु हो कि के मान्छेले एक्सेप्ट गर्नु नसकेको के हो कि, तर अब यो उयोले चाहिँ अब हामीले भन्नुपर्छ मान्छेहरूलाई। कसैलाई यस्तो दिमागी प्रब्लम छ भने चाहिँ उसलाई चाहिँ हिकाएर खेदाएर है छिछि दूर गरेर होइन, दैलोमा घरमा बन्द गरेर होइन, तर उसलाई एउटा प्रपर ट्रिटमेन्ट दिनुपर्छ। अनि गएर कहाँ ट्रिटमेन्ट हुन्छ भने त्यो याद हुनुपर्छ है। कुनै डक्टर्सहरूले डिनाई गर्दाखेरि के हुन्छ त्योहरू सबै। सो इट इज भेरी नेसेसरी। अब यो चाहिँ एउटा प्राइम टपिक हो द्याट डिएलएसएले दिनुभएको छ है मलाई बोल्नु। सो यो चाहिँ याद हुनुपर्छ सबैलाई मेन्टल हेल्थ, किन अहिले हामीले हेर्दैछ डक्टर्सहरू साइकोलोजिस्टहरूले थुप्रोले बोल्नुहुन्छ मेन्टल हेल्थको बारेमा, तर अब एक्टको बारेमा
अहिलेसम्म अब कम्तीले नै याद होला हो। सो कानुन यस्तो कानुन छ जसले चाहिँ उहाँहरूलाई अब सुरक्षा दिएको छ, यो सेक्सन्सलाई चाहिँ सुरक्षा दिएको छ। सो त्यो पनि याद हुनुपर्छ। सो कतिवटा केसेस कोही बेला रिपोर्ट हुन्छ नि, जस्तै असाइलम भयो, सेल्टर होमहरूतिर यस्तो केसेस एट्रोसिटिज भएको, मतलब फिजिकल बिटिङहरू भएको केसेसहरूमा पनि एकदम लले स्ट्रिन्जेन्ट एकदम स्ट्रिक्टली उयो लिन्छ। फर इक्जाम्पल आई रिमेम्बर वान इन्सिडेन्ट ह्याड टेकन प्लेस है, दो आई विल नट, म नाम चाहिँ लिँदिनँ, तर क्या अब यस्तो पाराले चाहिँ अब बिचरा अब उनीहरूकोमा उयो कहीँ बस्ने ठाउँहरू हुँदैन, सो उनीहरूलाई सेल्टर होम्सहरूतिर हालिदिएको हुन्छ। तर कतिवटा जग्गामा चाहिँ उनीहरूलाई दुर्व्यवहार गर्दो रहेछ, इल ट्रिटमेन्ट गर्दो रहेछ है, उनीहरूलाई राम्रोसँगले ट्रिट गर्दैन, हिकाउँदो रहेछ, काम गराउनु लाउँदो रहेछ, जुन चाहिँ हामी एक्सेप्ट गर्दैन यो चाहिँ एकदम। किनभने जब एनजिओजहरूले यस्तो इन्स्टिट्युसन्सहरू रन गर्दैछ है, यस्तो होम्सहरू रन गर्दैछ, उनीहरूलाई गाइडलाइन्स चाहिँ फलो गर्नुपर्छ है, कसरी चाहिँ राख्नुपर्छ। सो इन केस यसो कसैले हामीले चाल पाइहाल्यो या कोर्टले चाल पाइहाल्यो कि उहाँहरूले यो फलाना इन्स्टिट्युसन या होम्सहरूले यसरी गर्दैछ है, इल ट्रिटमेन्ट गर्दैछ या एनजिओजहरूले उहाँहरूको लाइसेन्सहरू क्यान्सल गर्नु सक्छ हामीले, उहाँहरूको होम्सहरू बन्द गर्नु सक्छ हामीले। एक्ज्याक्टली। अनि यो हाफवे होमको पनि एउटा जुन कन्सेप्ट छ अहिले स्पेसली मिनिस्ट्री अफ सोसल वेलफेयरको, अनि यसलाई डाइरेक्टली सुप्रिम कोर्टले पनि मोनिटर गरिरहेको छ भनेर है, यो पनि हामीलाई थाहा छ। र फाइनली तपाईँको मेसेज के छ, स्पेसली जो तपाईँलाई हेरिरहनु भएको छ अहिले है, मेन्टल हेल्थ केयर एक्टलाई लिएर है मानिसहरूलाई के सन्देश दिन चाहनुहुन्छ? मेन चाहिँ अवेरनेस हो है, सबैजना चाहिँ अवेर हुनुपर्छ। उहाँहरू पनि अघि भने जस्तो उहाँहरू पनि एउटा मान्छे हो, उहाँहरूको पनि आफ्नो राइट्स छ हो, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ भयोलेट नगरिदिनुहोस् है। इनकेस तपाईँहरूले कसैलाई अब इल ट्रिटमेन्ट गर्दैछ, नराम्रो व्यवहार गर्दैछ, जो चाहिँ यस्तो मेन्टली इल पिपलहरूलाई भनेपछि चाहिँ कानुनले चाहिँ स्ट्रिक्टभन्दा स्ट्रिक्ट एक्सन लिन्छ। तपाईँहरूले पनि कसैलाई याद हुँदैछ यो इन्सिडेन्टहरू याद छ या गाउँ छिमेकीमा यस्तो भएको छ भने पनि काइन्डली आएर चाहिँ रिपोर्ट गरिदिनु, सो द्याट हामीले पनि कसैको ज्यान चाहिँ बचाउन सकोस्। एब्सोल्युटली। थ्याङ्क यू जोला मेगी है तपाईँको इन्फर्मेसनको निम्ति। र यो हामीले ब्रिफमा आज मेन्टल हेल्थ एक्ट जुन चाहिँ यसबारे डिस्कसन गऱ्यौँ, अनि यो एकदमै नयाँ टपिक छ हामी सबैको निम्ति, र हामी पनि आशा गर्दछौँ कि तपाईँहरूले धेरैभन्दा धेरै प्रश्न हामीलाई सोध्नुहुनेछ। हामी जोला मेगीलाई तपाईँको प्रश्नहरू फरवर्ड गर्नेछ, तपाईँले मुनि इनबक्समा आफ्नो कमेन्ट अनि क्वेसन्सहरू दिन सक्नुहुनेछ। फेरि अर्को यस्तै एक्टबारे हामी चर्चा परिचर्चा गर्नेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार। थ्याङ्क यू।